नमस्कार। कार्यक्रम बढीघाट गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। बढीघाट गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने यो कार्यक्रम तपाईँ रेडियो सारथी 107.4 मेगाहर्ज तथा सामुदायिक रेडियो परिवर्तन 92 मेगाहर्ज बुर्तिवाङबाट पनि सुन्न सक्नुहुन्छ। साथै तपाईँ सारथीको आफ्नै मोबाइल एप्लिकेसनसँगै रेडियो सारथी.com.np बाट एकैसाथ प्रसारण हुने बढीघाट गतिविधि सारथीको आफ्नै युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाईँ सोमबार बिहान 6 बजेको काया कैरन पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ भने रेडियो परिवर्तनबाट सोमबार बिहान 8 बजेदेखि र पुनः प्रसारण सोही दिन साँझ 6 बजेदेखि सुन्न सक्नुहुन्छ। नेपालमा 744 स्थानीय तह लागू हुँदा बागलुङ जिल्लामा साबिकका दगातुमडाँडा, सिसाखानी, जलजला, ग्वालीचोर, भीमगेठे, रन्सिङकिटेनी र दर्लिङ गाउँ विकास समितिहरूलाई समेटेर बढीघाट गाउँपालिका बनाइएको हो। यस गाउँपालिकाको केन्द्र साबिकको ग्वालीचोर गाविसको खारा बजारमा राखिएको छ। बढीघाट गाउँपालिकालाई 10 वटा वडामा विभाजन गरिएको छ। बढीघाट गाउँपालिकाको सिमाना पूर्वमा गलकोट नगरपालिका, पश्चिममा निसीखोला गाउँपालिका, प्युठान र गुल्मी जिल्ला, उत्तरमा धुरपाटन नगरपालिका र ताराखोला गाउँपालिका तथा दक्षिणमा गुल्मी जिल्लासम्म फैलिएको छ। गण्डकी प्रदेश अन्तर्गत बागलुङ जिल्लाका 10 स्थानीय तह मध्येको एक बढीघाट गाउँपालिका साबिकका 7 गाविसहरू मिलेर 10 वटा वडाको एउटा गाउँपालिका बनेको हो। श्रोता, बढीघाट गतिविधिको आजको 75औं अङ्कमा पनि उपस्थित भइसकेका छौँ। प्रविधि कक्षका साथी सुनिल राणासँगै म कार्यक्रम प्रस्तोता अनिश पाठक। आजको बढीघाट गतिविधिमा हामीले प्रस्तुत गर्नेछौँ खरबाङ र बढीघाट गाउँपालिका 3 सिसाखानी जोड्ने छोटो दूरीको सडक निर्माण तीव्र गतिमा भइरहँदा ओडावासीमा छाएको खुसी सम्बन्धी एक सामग्री कसरी हुन्छ सहज तरिकाले माथिसम्म जोड्ने पहल र कदम अगाडि बढ्नेछ। जनप्रतिनिधिहरूको एउटा अग्रिम भूमिका निर्वाह हुनेछ भन्ने मलाई लाग्छ। यसै साता बढीघाटमा सम्पन्न विभिन्न कार्यक्रमको जानकारी र साथमा बढीघाट गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख चुडामणी कण्डेलज्यूसँग गरिएको कुराकानी। यतै खोप केन्द्र पार्ने कुरा सम्भव छ कि भनेर वेट गर्दा हामीले करिब 4-5 दिन चाहिँ बिताइसकेका छौँ। अब 1-2 दिनमा यसको फिक्स डिसिजन हुन्छ। श्रोता, कार्यक्रमको सुरुवातमा लागौं। अहिले खरबाङदेखि बढीघाट 3 सिसाखानी जोड्ने सबैभन्दा छोटो दूरीको सडक निर्माण तीव्र गतिमा भइरहेको छ। यसै विषयमा साथी तिलक मगरले ओडाका केही स्थानीयलाई सडक सञ्जाल जोडिने लाग्दा कस्तो लागेको छ भनेर सोध्नु भएको छ। नमस्कार, मेरो नाम समीर पुन, बढीघाट 3 सिसाखानी। बाटो करिब नजिकतर्फ आइरहँदा अत्यन्तै खुसी लागिरहेको छ। खास गरी यो बढीघाट 3 लाई जोड्ने एउटा मुटुको सडक भनेको यो जुन भलामी सिसाखानी खण्डको यो मात्र बाटो हो, अहिले काम भइरहेको अवस्था छ। जुन बाटोलाई सहज तरिकाले सम्पन्न गर्नको निमित्त स्थानीय बासिन्दा, सरकारवाला एवं जनप्रतिनिधि सबैले बुझ्ने र बुझाउने गरेर जुन बाटो खन्ने काम छ त्यसलाई सहज वातावरणमा काम अगाडि बढाउनु पर्छ भन्ने मलाई लाग्छ। एउटा सहज वातावरणमा जुन बस्तीलाई पनि क्षति नहोस् र बाटो पनि राम्रो होस् भन्ने हिसाबले दीर्घकालीन रूपमा बाटो टिकाउ हुने हिसाबले बाटो अगाडि बढाउनु पर्छ भन्ने मलाई लाग्छ। खास गरी बाटो खन्दै गर्दा नितान्त ट्र्याक मात्र अगाडि बढाउने गरेको देखिन्छ। खास गरी बाटो खन्दै गर्दा नालीलाई पनि अलिकति कटन गर्ने, भलहरू बोक्ने, सिमेन्ट ठाउँहरू कटिङ गर्दै अगाडि बढ्ने, त्यही हिसाबले जुन घुम्तीहरू छन् घुम्तीहरूलाई पनि अलिकति व्यवस्थित तरिकाले निर्माण गर्दै अगाडि बढ्यो भने र बाटोलाई अलिकति ट्र्याक मिलाएर
खन्ने काम गर्यो भने बाटो दीर्घकालीन हुन्छ भन्ने मलाई लाग्छ। स्थानीय तहको निर्वाचन भइसके पश्चात जुन सरकार निर्माण भइसके पश्चात खास गरी बाटो सिसाखानीमा छिचलिएको अवस्था हो र यो बाटो आउँदै गर्दा स्थानीय जनताहरूले स्थानीय स्तरमा उत्पादन भएका जुन कच्चा पदार्थदेखि लिएर हरेक किसिमका फलफुल तरकारी यावत कुराहरूलाई जुन उत्पादन गरेर नजिकको बजार लगायतको ठाउँहरूमा आय आर्जन गर्ने हिसाबले जुन प्रयोग गर्न सकिन्छ बाटो करिब 4-5 वर्ष अगाडि डोकोमा चामल बोकेर खरबाङबाट आउनु पर्थ्यो भने अहिले करिब अब त्यो अवस्था हटिसकेको अवस्था छ। मान्छेले अहिले बाटो आउँदै गर्दा करिब 20 वर्ष अगाडिको कल्पना गरिसकेको छ मान्छेले। त्यो हिसाबले बाटोको अत्यन्तै फाइदा र सुविधाहरू छन्। मलाई लाग्छ यो बाटो कसरी हुन्छ सहज तरिकाले माथिसम्म जोड्ने पहल र कदम अगाडि बढ्नेछ। जनप्रतिनिधिहरूको एउटा अग्रिम भूमिका निर्वाह हुनेछ भन्ने मलाई लाग्छ। धन्यवाद। नमस्कार, म रमेश विका, बडिघाट गाउँपालिका 3 सिसाखानी। अहिले चाहिँ यो के चाहिँ देखिन्छ भने सर्वप्रथम हाम्रो फलामीदेखि सिसाखानी जोड्ने मोटर बाटोको सुविधा चाहिँ योभन्दा सबैभन्दा पहिला हुनुपर्थ्यो। यो अरूतर्फी गराङ हुँदै अनि किटेनी हुँदै रिगा हुँदै घुमिरहेको पनि जनताहरूलाई सुविधा भइरहेको छ। यो अति खुसी लाग्छ। यो सबभन्दा पहिला निर्माण हुनुपर्ने थियो। यहाँका जनताहरूलाई त यो खरबाङ हाँडीखोला भलामी हुँदै सिसाखानी जोडिँदाखेरि जनताहरू अति नै खुसी छन्। यहाँका प्रतिनिधिहरू यहाँका जनताहरू धेरै खुसीका छन्। प्रतिनिधिहरूले लगायत त्यहाँ बजेट हाल्नुभयो, जनताहरूलाई खुसी लागिरहेछ। यो बाटोलाई चाहिँ तपाईँको दिगो राख्नलाई हिउँदै बर्खा 12 महिना गाडी चल्नको लागि चाहिँ सरकारले पनि बजेट हेरिदिनुपर्छ र यहाँका जनताहरूले पनि त्यो बाटोलाई दिगो गराउन चाहिँ पहिरो जाने ठाउँमा प्राय कुलो काटेर तर्काउने र अप्ठ्यारो ठाउँमा सोलिङ हुन्छ कसरी हुन्छ त्यसलाई व्यवस्था गरेर दिगो गराउन राम्रो हुन्छ। यहाँका जनताहरू त्यतिमा चाहिँ लागि पर्नुपर्छ। धन्यवाद। बडिघाट गतिविधिको यस 75औं अङ्कमा अहिले तपाईँले सुन्नुभयो खरबाङ र बडिघाट गाउँपालिका 3 सिसाखानी जोड्ने छोटो दूरीको सडक निर्माण तीव्र गतिमा भइरहँदा ओडावासीमा छाएको खुसी सम्बन्धी यो सामग्री। अब भने लागौं यसै साथ बडिघाटमा सम्पन्न विभिन्न कार्यक्रमको यो जानकारीतर्फ। बडिघाट गाउँपालिका वडा नम्बर 2 को आयोजनामा यही माघ 12 गते वडा भेला सम्पन्न भएको छ। वडा अध्यक्ष ढाल प्रसाद शेरचनको अध्यक्षतामा सम्पन्न भेलाले विभिन्न उपभोक्ता समितिको समेत गठन गरेको छ, जस अन्तर्गत टङ्क भुजेलको अध्यक्षतामा 9 सदस्य वडा कार्यालय भवन निर्माण उपभोक्ता समिति, हिमा खरेलको संयोजकतामा 3 सदस्य वडा कार्यालय भवन निर्माण अनुगमन समिति, वडा अध्यक्ष शेरचनको अध्यक्षतामा 9 सदस्य वडा स्तरीय खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समिति र ढालेन्द्र वनको अध्यक्षतामा 6 सदस्य तारजाली तथा पाइप खरिद उपभोक्ता समितिको गठन गरिएको हो। कार्यपालिका सदस्य हिमा खरेलको स्वागत मन्तव्य रहेको वडा भेला वडा कार्यालयका कर्मचारी बुद्ध पौडेलको सञ्चालनमा सम्पन्न भएको थियो। अहिले जिल्ला समन्वय समितिको भवन रहेकै परिसरमा वडा कार्यालय भवन निर्माण गरिने समेत वडा अध्यक्ष शेरचनले जानकारी दिनु भएको छ। बडिघाट गाउँपालिका वडा नम्बर 4 जलजलामा 1 दिने निःशुल्क पशु स्वास्थ्य शिविर माघ 14 गते सम्पन्न भएको छ। बडिघाट गाउँपालिका पशु सेवा शाखाको आर्थिक वर्ष 77-78 को स्वीकृत वार्षिक कार्यक्रम अनुसार सो शिविर सम्पन्न भएको हो। सो कार्यक्रममा वडा नम्बर 4 का वडा अध्यक्ष प्रेम गलामीले टोलटोलमा पुगेर गरिने यस्ता शिविरका कारण कृषकहरूले राहत महसुस गरेको बताउनु भएको छ। कार्यक्रममा पशु सेवा शाखाका प्रमुख बसन्त गौतम, वडा सदस्य प्रेम बहादुर श्रीष, वडा सचिव ओम बहादुर रेग्मी लगायतले बोल्नु भएको थियो। शिविरमा 193 कृषकहरूले लाभ लिएका छन्, जस अनुसार 760 गाई भैँसी, 2176 बाख्रा तथा 3000 बढी कुखुरा लगायत पम्चीको लागि निःशुल्क औषधि तथा सेवा प्रदान गरिएको पशु सेवा शाखाका प्रमुख गौतमले जानकारी दिनुभएको छ। सो शिविरमा प्राविधिकहरू बिन्दु छन्त्याल, अनिता थापा, प्रस्ताव केसी, उषा घरती लगायतको सहभागिता रहेको थियो। सो शिविरको उद्घाटन कार्यक्रम कृषि समिति जजलाका अध्यक्ष जविन्द्र बुढाथोकीको अध्यक्षता, वडा सदस्य दानबहादुर पुनको स्वागत मन्तव्य तथा नायब पशु स्वास्थ्य प्राविधिक प्रस्ताव केसीको सञ्चालनमा सम्पन्न भएको थियो। बडिघाट गाउँपालिकाले दैनिक पशु पम्चीको औषधि
औषधि तथा उपचार सेवाको उपलब्धता कम भएको क्षेत्रमा कृषकहरूको पाएक पर्ने स्थलमै पुगेर निशुल्क औषधि वितरण, उपचार, बन्ध्याकरण तथा प्राविधिक परामर्श दिने उद्देश्यले शिविर सञ्चालन गर्दै आएको र यसै साता वडा नम्बर 10 को दर्लिङमा पनि शिविर सम्पन्न भएको पशु सेवा शाखाका प्रमुख गौतमले जानकारी दिनु भएको छ। र नेपाल विद्युत प्राधिकरणले पहिलो पटक बडीघाट गाउँपालिका वडा नम्बर 4 जलजलामा हिजो विद्युत सेवा पुर्याएको छ। लामो समयदेखि लघु जलविद्युतको भरमा गुजारा गर्दै आएका वडावासी वडामा पहिलो पटक केन्द्रीय विद्युत बनेपछि हर्षित बनेका छन्। झण्डै 8 वर्षदेखि लघु जलविद्युत मार्फत सामान्य सेवा उपभोग गरिरहेका जलजलावासीको केन्द्रीय विद्युतको आगमनले मन नै उज्यालो बनाएको छ। भौगोलिक विकटतासँगै लघु जलविद्युत मर्मत सम्भारमा पटक पटक हुने समस्याले गर्दा लामो समयदेखि हैरानी खेप्नु परेको स्थानीय झबिन्द्र बुढाथोकीले बताउनु भएको छ। स्थानीयले सामूहिक लगानीमा निर्माण गरेको लघु जलविद्युतमा भोल्टेजको क्षमता कम हुनुका साथै नियमित नहुँदा उद्योग व्यवसायमा समस्या झेल्दै आएकोमा अब भने यी समस्या हटेर जाने स्थानीय माया शिरीषको भनाइरहेको छ। ग्रामीण विद्युतीकरण कार्यक्रम अन्तर्गत झण्डै 55 लाखको लागतमा विद्युतीकरण गरिएको नेपाल विद्युत प्राधिकरण बागलुङ वितरण केन्द्रका प्रमुख शिवनारायण गोसालीले जानकारी दिनुभएको छ। प्राधिकरणले गलकोट नगरपालिका 5 हरिचोरमा रहेको सब स्टेसनबाट 11 केबी प्रसारण लाइन मार्फत गाउँपालिकाको खौला र बजारदेखि ट्यापिङ गरेर 4 किलोमिटरको दूरीमा झुले डाँडामा 50 केबी क्षमताको ट्रान्सफर्मर राखेर सेवा प्रवाह गरेको प्रमुख गोसालीले बताउनु भएको छ। आवश्यकता अनुसार ट्रान्सफर्मर पोलसँगै अन्य विद्युतीय सामग्री व्यवस्थापन गरिने नेपाल विद्युत प्राधिकरण बागलुङ वितरण केन्द्रका सुपरभाइजर असीम पन्तले जानकारी दिनुभएको छ। केन्द्रीय विद्युतको पहुँच पुगेसँगै अब स्थानीय स्रोत र साधनको सदुपयोग गर्दै जनतालाई आर्थिक समृद्धिमा जोड्न सहज हुने गाउँपालिकाको उपाध्यक्ष अमरबहादुर श्रीषले बताउनु भएको छ। केन्द्रीय विद्युत यहाँका जनतालाई निकै आवश्यक रहेको थियो। अब उद्योग व्यवसाय सञ्चालन गर्न यसले सहयोग पुग्ने बडीघाट गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष प्रेम गलामीले बताउनु भएको छ। केन्द्रीय विद्युतको बडीघाट गाउँपालिकाका उपाध्यक्ष अमरबहादुर श्रीष र नेपाल विद्युत प्राधिकरण बागलुङ वितरण केन्द्रका प्रमुख शिवनारायण गोसालीले स्विच अन गरेर उद्घाटन गर्नुभएको थियो। केन्द्रीय विद्युतलाई क्रमशः गाउँपालिका भित्रका सबै वडाहरू र जिल्लाभर विस्तारसँगै माग अनुरूप व्यवस्थापन गर्दै लैजाने नेपाल विद्युत प्राधिकरण बागलुङ वितरण केन्द्रले जनाएको छ। कार्यक्रम बडीघाट गतिविधिमा अहिले तपाईले सुन्नुभयो यसै साता बडीघाटमा सम्पन्न विभिन्न कार्यक्रमको जानकारी। अब लागौं आजको कार्यक्रमको अन्तिम विषयवस्तुतर्फ, जहाँ रेडियो सारथीका स्टेसन म्यानेजर कमल पौडेलले बडीघाट गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख चुडामणी कण्डेलज्यूसँग कुराकानी गर्नु भएको छ। सुनौ यो कुराकानी। तपाईलाई कार्यक्रम बडीघाट गतिविधिमा हार्दिक स्वागत छ। धन्यवाद कमल सर। अब बडीघाट गाउँपालिका खास गरी बागलुङ जिल्लाको सबैभन्दा ठुलो गाउँपालिका र दुर्गम र सुगम दुवै खालको मिश्रित बसोबास भएको गाउँपालिका, किनभने जहाँ अहिले पनि यातायात सुविधा पुग्न नसक्ने दुर्गम बस्तीदेखि सुगम मध्य पहाडी लोकमार्गले भेटेका कयौं बजारहरू बस्तीहरू पनि छन्। यो स्वास्थ्य पहुँचको हिसाबले अहिलेको अवस्था कस्तो छ? किनकि यहाँहरूले ती दुर्गम बस्तीहरूमा स्वास्थ्य शिविरहरू पनि सञ्चालन गर्दै गइरहनु भएको छ। अहिलेको खास वर्तमानमा स्वास्थ्य अवस्था कस्तो छ? कसरी काम गरिरहनु भएको छ? हजुर हजुर, धन्यवाद यहाँलाई प्रश्नको लागि। अब बडीघाट खास सुगम भन्दा पनि विगतमै धेरै भएको गाउँपालिका हो बागलुङ जिल्लाको हकमा, र अहिले हामीले दूरदराजका बस्तीहरूमा स्वास्थ्य सेवाको महसुस गराउनको लागि सामुदायिक स्वास्थ्य इकाइहरू छन् हाम्रा। हामीले केही दूरदराजमा मानिसहरू आधी घण्टा 1 घण्टाको दूरीमा स्वास्थ्य सेवा पहुँचमा होस् भन्ने उद्देश्यले स्थानीय तहले महसुस गरेर सञ्चालन गरेका सामुदायिक स्वास्थ्य इकाइहरूले चाहिँ विशेष दूरदराजका जनताहरूलाई सेवा दिइराखेको अवस्था हो। स्वास्थ्यको तथ्याङ्कहरू हेर्दा बडीघाटको स्वास्थ्य अवस्था त्यति साह्रो राम्रो देखिँदैन नाजुक स्थितिमा हामी छौँ। 1 महिना मुनिका अथवा 1 वर्ष मुनिका बच्चाहरूको मृत्यु दर हेर्दाखेरि चाहिँ हाम्रो स्वास्थ्यमा व्यापक सुधार गर्न आवश्यक देखिन्छ। यद्यपि मध्य पहाडी लोकमार्गका साइडमा रहेका बस्तीहरूले इमर्जेन्सी पर्दा बेलामा गाडी पाउने, एम्बुलेन्स पाउने र सुगम ठाउँको समेत उपचार लिन सक्ने परिवेशले हाम्रा केही वडाहरू चाहिँ स्वास्थ्यको दृष्टिकोणमा अगाडि छन् र धेरै जसो वडाहरूमा अझै हामीले स्वास्थ्य क्षेत्रमा व्यापक सुधार लिनुपर्ने स्थिति छ।
अब यहाँहरूले काम गर्दा चाहिँ कसरी गरिरहनु भएको छ? किनभने अब व्यापक सुधारको महसुस त यहाँहरूले पनि गरिरहनु भएको छ, आम नागरिकले पनि गरिरहेको छ। यो वर्षलाई नै हेर्ने हो भने बडीघाट गाउँपालिकामा मातृ शिशुको हिसाबले केही कामहरू, त्यसको सुरक्षाका लागि कामहरू भएको पनि देखिएको छ। खासमा के गरिरहनु भएको छ र कसरी गर्दै हुनुहुन्छ? खासमा हामीले अहिले गाउँपालिकाभित्र काम गर्न खोजेको यो क्षयरोग मुक्त बडीघाट भनेर एउटा अभियान चलाउन खोजेको छ र यस अन्तर्गत यी क्षयरोगीहरू भएका क्षेत्रबाट रेगुलर स्याम्पल कलेक्सन गरेर उहाँहरूको चेक जाँच गर्ने, स्याम्पल हेर्ने एउटा भयो र अर्को चाहिँ अब हामीले जिन स्पोर्ट भन्ने नयाँ टेक्नोलोजी अथवा सबैभन्दा राम्रो टेक्नोलोजीबाटै यो अलि धेरै टिबीका बिरामी भएका एरियाका अथवा उहाँहरूका कन्ट्याक्टका व्यक्तिहरूलाई चाहिँ सिधै जिन स्पोर्ट गर्ने र त्यसपछि टिबीको अवस्था के हो भनेर आकलन गर्ने पक्षमा छौँ। मातृ शिशुकोमा चाहिँ हामीले अहिले सामुदायिक स्वास्थ्य इकाइ लेभलसम्म र गाउँघर क्लिनिक लेभलसम्म विशेष त गर्भवती र सुत्केरी महिलाहरूलाई ध्यान दिँदै उहाँहरूलाई सहजीकरण गर्ने कार्यक्रमहरू सञ्चालन गरिराखिएको छ। यद्यपि हाम्रो गाउँपालिकामा यो रुरल अल्ट्रासाउन्ड भन्ने कार्यक्रम लागू भएको छैन। त्यसमा चाहिँ गाउँमा अथवा सामुदायिक स्वास्थ्य इकाइ साथै गाउँघर क्लिनिकका लेभलमा पुगेर गर्भवती दिदीबहिनीहरूको भिडियो एक्सरे गरी उहाँहरूको स्वास्थ्य अवस्था के हो, उहाँलाई कस्तो खालको सहयोग आवश्यक पर्ने खालको स्थिति छ, उहाँको ब्लड ग्रुप कुन हो र उहाँले सजिलैसँग नजिकको स्वास्थ्य संस्थामा बच्चा जन्माउन सक्नुहुन्छ कि उहाँलाई चाहिँ जटिलता आउने स्थिति छ र रिफर गर्नुपर्ने छ भन्ने कुरा बेलैमा छुट्याउनलाई यसरी ट्रेसिङ गर्ने काम गरिराखेको छ। हुँदै पनि यो चाहिँ करिब अब मनाङ मुस्ताङ जिल्लाको भन्दा त धेरै नै 2 गुणा 3 गुणा बढी पपुलेसन भएको ठाउँ र हामीसँग आफ्नै अल्ट्रासाउन्ड र त्यसैसँग सम्बन्धित काम गर्ने नर्सिङ स्टाफ नभएकोले हामीलाई यसमा पनि अलिकति समस्या परिरहेछ र अब हामीले यसमा आफ्नै अल्ट्रासाउन्ड र 2 जना नर्सलाई यहीँबाट तालिममा पठाउने भन्ने कुरा चाहिँ प्रस्ताव गरेका छौँ, जुन कुरा स्वीकृत पनि भएको छ र अब केही समयमा हामीले त्यसलाई लागू पनि गर्छौँ होला, टाइम चाहिँ लाग्ने भयो। यहाँहरूले जुन अब त्यो प्रस्ताव गरेका कामहरू त्यो होला, त्यो भयो भने पक्कै पनि सकारात्मक परिवर्तन आउनेछ। योभन्दा अगाडि यहाँहरूले चाहिँ फार्मेसीको कुरा पनि गर्नुभएको थियो, यद्यपि त्यो प्रक्रियागत हिसाबले त्यो अहिले लागू हुन नसकेको पनि होला। तर आम रूपमा सामुदायिक स्वास्थ्य जनताको विश्वासमा अथवा पहुँचमा अहिले पनि पूर्ण रूपमा हुन सकिरहेको छैन र खास गरी बजार र सहरी क्षेत्रहरूमा चाहिँ प्राइभेट खास गरी यो निजी क्लिनिकहरूमा बढी आकर्षण देखिन्छ, किनभने सरकारीमा त्यो खालको सेवा सुविधा मान्छेले पाइरहेको छैन भन्ने पनि गुनासोहरू आउँछ। यसलाई के भन्नुहुन्छ र सुधार्न के गर्नुहुन्छ? सरले एकचोटि पुनः सम्झाइदिनु भयो फार्मेसीको कुरालाई। हामीले यस वर्ष जुनसुकै हालतमा पनि गैलचौर स्वास्थ्य चौकीमा स्वास्थ्य बिमासँग समन्वय गरी फार्मेसी स्थापना चाहिँ यो वर्ष एउटा कम्तीमा गैलचौर स्वास्थ्य चौकीमा गर्नेछौँ। त्यसपछि हाम्रो प्रस्ताव चाहिँ सबै 10वटै स्वास्थ्य संस्थामा डिप्लोमा लेभलको अथवा पिसिएल लेभल पढेको फार्मेसीको मेन पावर स्थानीय तहबाटै क्रिएट गरेर भए पनि उहाँहरूलाई हामीले पदस्थापना गर्न सक्यौँ यो गाउँपालिका लेभलबाट भने। त्यसपछि हजुरले अघि भनेको प्राइभेट क्लिनिकहरूको सँगको समन्वय अथवा सँगको सम्बन्ध हाम्रो अझै राम्रो होला। जबकि फार्मेसी मेन पावर हामीसँग संस्थागत रूपमा हुने स्थिति आयो र हुँदै पनि छ, आइसक्यो भने हामीले करिब यो फ्रीको आइटम भन्नुहुन्छ नि हजुरहरूले, आधारभूत स्वास्थ्य सेवाका फ्रीमा पाइने औषधिहरू बाहेकका केही औषधिहरू र उहाँहरूले किन्ने नै गरी पनि स्वास्थ्य संस्थाबाट उपलब्ध हुने गरी हामीले कार्यविधि बनाउँदैछौँ। यदि हामीले यो कार्यविधि बनाउन सक्यौँ समयमै र यसलाई पारित गरेर लागू गर्न सक्यौँ भने चाहिँ हाम्रा सरकारी स्वास्थ्य संस्थाहरूको सेवा धेरै नै सुधार हुनेछ र जनताले चाहिँ एकदम स्वास्थ्य क्षेत्रमा व्यापक राहतको महसुस गर्नेछन् भन्ने ठम्याइ चाहिँ हो। यो अलि नीतिगत रूपमा अलिकति कता जोडिएको विषयवस्तु र प्रदेश सरकार सङ्घीय सरकारले पनि कुनै कुरामा यो अधिकार क्षेत्रभन्दा माथिको कुरा भयो भन्ने जस्ता कुराहरू बेला बेला आइराख्नाले हामी अहिलेसम्म चाहिँ ढिलाइ भयो र अब पनि हामी निरन्तर त्यही प्रोसेसमै छौँ र यो चाहिँ सम्भव छ। हामीले यो गर्नलाई टाइम लाग्ने चाहिँ भयो। जोस् काम चाहिँ हुन्छ भनेर विश्वास गरौँ। काम चाहिँ हुन्छ एकदम दृढ विश्वास छ यसमा हाम्रो। अब
तर जता सबै तहका सरकारहरूबाट अनुमति लिन पर्ने र हामीले गर्न सक्छौँ भनेर गरेर पनि देखाउन पर्ने खालको काम हामीले आँटेको भएर हामीलाई चाहिँ यसमा अलिकति अप्ठ्यारो भइरहेकै छ र तर पनि हामी यसमा चाहिँ कन्टिन्यू चाहिँ छौँ सर। अब यो एकदम सर्वाधिक अहिले चर्चाको विषय यो कोरोनाको सन्दर्भमा सरकारले खास गरी भारत सरकारको सहयोगमा सबै फ्रन्ट लाइनमा खट्नेहरूका लागि तत्कालै कोभिडको खोप उपलब्ध गराउने भनेर भनेको छ र बागलुङ जिल्लामा पनि त्यो सुरुवात भएको छ। बडिघाट गाउँपालिकामा स्वास्थ्य कर्मीहरूले कहिलेसम्म यो खोप पाउँछन् र यसको कार्यान्वयन कसरी भइरहेको छ? खास यो चाहिँ अब हामीलाई 17 गतेदेखि अस्तिदेखि नै हाम्रो सेड्युलमा खोप लाउनु पर्ने मिति थियो। अब बडिघाट गाउँपालिकाको नियमित खोप कार्यक्रम पनि यही बेला जुटेको। स्वास्थ्य कर्मीहरू खोप लाउन जानको लागि करिब 80 किलोमिटर टाढा जानुपर्ने। यसको लागि नेपाल सरकारले खासै त्यस्तो खालको केही सुविधा उपलब्ध नगराएको भन्नाले आउने जाने पनि स्वयंसेविका लेभलको मान्छेहरूलाई समेत आफै आफ्नै खर्चमा जानुपर्ने भएपछि उहाँहरूले यो टाढाको केन्द्रलाई नजिक सार्नको लागि पत्रचार गरौँ भन्ने सल्लाह भयो। हाम्रो बडिघाटको मात्रै होइन, बडिघाट गाउँपालिका, ढोरपाटन नगरपालिका, निसीखोला गाउँपालिका र तमानखोला गाउँपालिकाका सम्पूर्ण स्वास्थ्य कर्मीहरूले हामीलाई चाहिँ सबै यी पालिकाहरूलाई पाइक पर्ने पश्चिममै आएर खोप लगाइदिन अनुरोध गरेर पत्र लेखियो। त्यो पत्रको चाहिँ सुनवाई भयो। सुनवाई भए तापनि खोप केन्द्र चाहिँ परिवर्तन नगर्ने र केही समय अझै कुर्नुहोस् भन्ने खालको मौखिक निर्देशन भएको कारणले गर्दा हामीले आजसम्म खोप लाउनको लागि यहाँबाट कसैलाई पनि पठाएका छैनौँ। अब चाहिँ हामीले यदि खोप केन्द्र ढोरपाटनमा अथवा बडिघाटको कुनै ठाउँमा नहुने हो भने हाम्रो योजना चाहिँ गाउँपालिका स्तरबाट बसहरू हायर गर्ने र विशेष त महिला स्वास्थ्य स्वयंसेविका दिदीहरूलाई चाहिँ सम्बन्धित बुथ अहिलेको चाहिँ धौलागिरी अञ्चल हस्पिटलमा पुर्याएर खोप लाएर घरसम्म अथवा पालिकासम्म रिटर्न ल्याउने गरी योजना चाहिँ हामीले तयार गरेका छौँ र यतै खोप केन्द्र पार्ने कुरा सम्भव छ कि भनेर वेट गर्दा हामीले करिब 4-5 दिन चाहिँ बिताइसकेका छौँ। अब 1-2 दिनमा यसको फिक्स डिसिजन हुन्छ। त्यसपछि हामीले दिदीहरूलाई विशेष त स्वयंसेविका दिदीहरूलाई वहीँ पुर्याएर खोप लाउने कि यहाँ पाइक पर्ने ठाउँमा हामीलाई सङ्घीय सरकार र प्रदेश सरकारले सहयोग गरेर यहाँसम्म ल्याइदिन्छ कि त्यही कुराको दुविधामा अहिलेसम्म हामी छौँ। अब एकदम अन्तिम प्रश्न भनौँ एक हिसाबले यो कोरोनाको सङ्क्रमण अब राज्यका डाटाहरू हेर्दाखेरि सङ्क्रमण चाहिँ घटिरहेको भन्ने छ र बडिघाट गाउँपालिकामा पनि अहिले प्रत्यक्ष रूपमा निगरानीमा रहेका मान्छेहरू त्यो पनि बाहिर त्यसरी सङ्ख्यामा त्यसरी देखिएको छैन। यद्यपि भित्री रूपमा केही सङ्ख्यामा यहाँ पनि कोरोना सङ्क्रमित व्यक्तिहरू हुनुहुन्छ भन्ने देखिन्छ। खासमा यसको सङ्क्रमण अहिले साँच्चीकै न्यूनीकरण भएको हो या बाहिर नआएको हो? अहिले अब हामीले यसमा केही भन्न सक्ने स्थिति छैन। के अरे पहिला जस्तो रेगुलर एपिसोडमा हामीले कोरोनाको लागि PCR चेक जाँच गरेको पनि स्थिति होइन। अहिले आएर अब सिजनल फ्लूहरूको पनि एकदम महामारी नै हुने स्थिति हो। सबैतिरबाट हेर्दा त त्यति साह्रो रुगाखोकी र ज्वरोको बिरामी नदेख्दा हामी ग्रसित भएका चाहिँ छैनौँ। त्यो कुरामा चाहिँ म ढुक्क छु र हाम्रो स्वास्थ्यकर्मी साथीहरू ढुक्क हुनुहुन्छ। हुन चाहिँ अब यहाँनिर पहिला जस्तै गरी हामीले PCR गर्ने एक घरको एकजनाको स्याम्पल लिएर जाँचेर हेर्ने हो भने चाहिँ हजुरले भनेको विषयवस्तुमा थप पुष्टि दिन सकेला। अन्यथा यतिकै अब अनुमानको भरमा यो रोग यति फैलिसक्यो अथवा यतिजना मान्छेलाई लागेर सन्चो भयो होला भन्ने एक किसिमका मान्छेहरू अनुमान गर्ने कुरा आफ्नै ठाउँमा छ। वैज्ञानिक आधारमा चाहिँ हामीले कोरोनाको स्थिति यो हो भनेर भन्न सक्ने स्थिति चाहिँ छैन सर। जस पहिला भन्दा चाहिँ कोरोनाको केसहरू हामीसँग थपिराखेकै स्थिति चाहिँ छ। यति कुरा गर्दा गर्दै यहाँलाई अझै यो चाहिँ कुरा अहिले सन्देश दिनै पर्ने छ भन्ने पो केही छ कि? अब यो कोरोनाको भ्याक्सिन आइसकेको छ, जनसमुदायहरूमा खासै धेरै त्रसित हुनुपर्ने स्थिति छैन। पहिलो र्याङ्कमा स्वास्थ्य कर्मी र सरसफाइ कर्मीहरू रहे तापनि बिस्तारै सबैले यो भ्याक्सिन पाउनुहुन्छ। खास गरी गर्भवती, सुत्केरी, अब ल्याक्टेटिङ मदर्स भन्छ, दुध चुसाइरहेका आमाहरू चाहिँ जति नै वर्षको बच्चा भए पनि यदि उहाँले दुध चुसाइरहनु भएको छ भने उहाँहरूलाई नदिने गरी यो खोप हामीलाई उपलब्ध हुन्छ। पहिलो लटमा स्वास्थ्य कर्मीहरू र सफाइ कर्मीहरू, त्यसपछि चाहिँ यहाँहरूलाई जनसमुदाय स्तरमै यो खोप आउने हो र यहीँ भएका स्वास्थ्य कर्मीहरूले यो खोप तपाईँहरूलाई हाम्रै संस्थाहरूबाट प्रदान गरिने ब्यौरा चाहिँ म जानकारी गराउन चाहन्छु। यहाँको समय र संवादका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद सर।
श्रोता, बडीघाट गाउँपालिका स्वास्थ्य शाखा प्रमुख चुडामण्डी कण्डेलज्यूसँग गरिएको कुराकानीसँगै हामी बडीघाट गतिविधिको अन्त्यमा आइसकेका छौँ। बडीघाट गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने बडीघाट गतिविधि रेडियो सारथीसँगै बुर्तिवाङ स्थित सामुदायिक रेडियो परिवर्तनबाट पनि यो कार्यक्रम तपाईँ सुन्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाईँ सोमबार बिहान 6 बजेको कायाकैरन पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ भने रेडियो परिवर्तनबाट सोमबार बिहान 8 बजेदेखि र पुनः प्रसारण सोही दिन साँझ 6 बजेदेखि सुन्न सक्नुहुन्छ। श्रोता, आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कृपया सुझाव सल्लाह दिन नभुल्नुहोला। जसको लागि रेडियो सारथीको फोन नम्बर 079969590 मा फोन, रेडियो सारथी @gmail.com मा मेल, हाम्रो सामाजिक सञ्जाल फेसबुकमा रेडियो सारथी सर्च गरी म्यासेज पनि गर्न सक्नुहुन्छ। साथै रेडियो सारथी 107.4 मेगाहर्ज खरबाङ बाक्लुङमा पनि पत्रचार गर्न सक्नुहुन्छ। ल त श्रोता, यतिन्जेलसम्म कार्यक्रम सुन्नुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम बडीघाट गतिविधिको 75औं अङ्कबाट कार्यक्रम उत्पादनमा साथ दिनुहुने रेडियो सारथीका स्टेसन म्यानेजर कमल पौडेलसँगै प्रविधि कक्षका साथी सुनिल राणा र म कार्यक्रम प्रस्तोता अनिश पाठक पनि एकैसाथ बिदा चाहन्छौँ। नमस्ते।